नमस्कार। मुलुक कम्युनिकेसनको मुलुक संवादमा स्वागत छ। म किरण धामी। हामी मुलुक संवादमा विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिलेकाहीँ स्वास्थ्य, शिक्षा, राजनीतिका कुराहरूलाई उठाउँछौँ भने कहिलेकाहीँ विकास निर्माणका कुराहरूलाई उठाउँछौँ। साथै समसामयिक विषयवस्तुमा रहेर पनि हामी छलफल संवादलाई अगाडि बढाउने गर्दछौँ। आज विशेष गरेर हामी चैत 5 गते हुन लागेको सोभियु निर्वाचनमा केन्द्रित रहनेछौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा 5 गते चैत 5 गते चाहिँ चुनाव हुँदैछ र विद्यार्थीहरूले आफ्ना प्यानल खडा गरेर आफ्नो सङ्गठनको तर्फबाट चुनावी प्रतिस्पर्धा गर्नको लागि होमिनु भएको छ र त्यही किसिमले चुनावी माहौल तातिएको छ, चुनावी सरगर्मी बढेको छ। विद्यार्थी उम्मेदवारहरूले आफ्ना पक्षमा मत पार्नको लागि चाहिँ त्यो किसिमको रणनीति बनाएर, त्यो किसिमको योजना बनाएर चाहिँ काम गरिराख्नु भएको छ र त्यो किसिमले अगाडि बढिराख्नु भएको छ। यही सन्दर्भमा आज हामी डोटी बहुमुखी क्याम्पसका एकजना सोभियु उम्मेदवारसँग चाहिँ हामी सभापतिका उम्मेदवारसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। डोटी बहुमुखी क्याम्पसमा 3वटा समूहको चाहिँ उम्मेदवारी परेको छ। नेभी सङ्घ, अनेरा सोभियु र अखिल क्रान्तिकारी तथा अखिल समाजवादीको एउटा प्यानल छ र 3वटा समूहले चाहिँ प्रतिस्पर्धा गर्दैछ। यही अन्तर्गत अखिल क्रान्तिकारी र अखिल समाजवादीको संयुक्त प्यानलका सभापति पदका उम्मेदवारसँग चाहिँ रहेर हामी आजको यो कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सोभियु सभापतिका उम्मेदवार अजित सिंह। अजितजी, सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। खास गरेर यहाँ चाहिँ उम्मेदवार बनेर चुनावी मैदानमा उत्रिनु भएको छ। खासमा तपाईँको उम्मेदवारी चाहिँ किन, के हुन् तपाईँहरूका एजेन्डा? खासमा एजेन्डाहरू किनभने म किन आएँ राजनीतिमा भने म योभन्दा अगाडि सोभियुमा योभन्दा अगाडि रद्द भएको जुन अगाडि 2 वर्षभन्दा अगाडि भएको हाम्रो चुनावी माहौल थियो, त्यो बेला रद्द भएको थियो। त्यो बेला म यसरी घुमिएर लागेको थिएन, किनभने त्यो बेला मैले क्याम्पस प्रशासनको गतिविधि के थियो, समस्या के थियो, आवश्यकता के थियो, त्यो कुराहरू मैले बुझेको थिएन। जब 2 वर्षदेखि म पढ्दै गर्दा, जब म एक फर्स्ट इयरदेखि सेकेन्ड इयरसम्म मैले इक्जाम दिँदासम्म मैले त्यहाँ देखेका कमी कमजोरीहरू, समस्याहरू, त्यहाँका आवश्यकताहरूलाई लिएर मैले आफ्नो एजेन्डाहरू सहित मैले उम्मेदवारी दर्ता गरेको छु। एजेन्डाहरू खासमा के रहनेछन् भने सबैभन्दा अगाडि त डोटी क्याम्पसमा शैक्षिक वातावरण त्यति मतलब इम्प्रुभ गर्नुपर्ने जस्तो देखिन्छ, त्यति छैन, त्यति लाभदायक भएको छैन अहिलेसम्म। अनि खेल मैदानको पनि व्यवस्था भएको छैन। खेल मैदानको व्यवस्था गर्ने सन्दर्भमा पनि मैले कुरा जोडेँ। त्यो पनि हाम्रो मेन एजेन्डा रहनेछ। अनि स्वस्थ खानेपानीको पनि व्यवस्था छ। अनि विभिन्न प्रकारका अब सोभियु चुनावमा पहिलो वर्ष जितेर केही गरिदिएको भए साथीहरूले अब त्यो हिसाबले जान्थ्यौँ हामीहरू, होइन। अनि त्यहाँ केही कुराहरू राख्न परेपछि हामी त्यसै हिसाबले जान्थ्यौँ कि त्यहाँ केही कमी कमजोरीहरू छन्, हामी त्यो पनि अहिले बिस्तारै एडिट गर्न लाग्थ्यौँ। त्यस्तो भएन। विभिन्न सङ्गठनका नेताहरूले, साथीहरूले त्यो रद्द गरेर अहिले जब अझ 2 वर्ष पछाडि हुँदै गर्दाखेरि मैले आफ्ना एजेन्डाहरूलाई लिएर जोडेँ। क्याम्पसमा कस्तो छ त, क्याम्पसमा कस्तो विद्यार्थीको आवश्यकता छ त, क्याम्पसमा रहेका जेहेन्दार, गरिब, पिछडिएका वर्गबाट आएका विद्यार्थीहरूको लागि, हकितको लागि बोलिदिने कोही छैनन्, होइन। अहिले डोटी क्याम्पसमा कस्तो भइरहेको छ भने पहुँचको आधारमा, जस्तो छात्रवृत्ति वितरण गर्ने बेला पनि छात्रवृत्तिको हिसाबमा मतलब पहुँच जसको अगाडि छ, जसको राम्रो लिङ्केज छ, त्यसलाई मात्र छात्रवृत्ति लिने कुराहरूको यता चलिरहेको छ। अनि क्याम्पसमा भएका विसङ्गति, विकृतिहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ मैले यो उम्मेदवारी दर्ता गरेको छु। एकदमै। जो उम्मेदवारी तपाईँको छ र चुनावी माहौलमा उत्रिसक्नु भएको छ, अखिल क्रान्तिकारी र अखिल समाजवादी तपाईँको एउटा प्यानल छ। अरू सिङ्गल चुनाव लड्दै गर्दा तपाईँहरू एउटा गठबन्धन गरेर चुनावी मैदानमा होमिनु भएको छ। तपाईँ त्यो प्यानलको सभापतिको उम्मेदवार हो। तपाईलाई विद्यार्थीले विश्वास गर्नुपर्ने चाहिँ किन, हैन? तपाईमा चाहिँ विद्यार्थीको नेतृत्व गर्न सक्ने क्षमता चाहिँ के हो?
तपाईँले सही प्रश्न सही समयमा सोधिदिनु भयो, धन्यवाद त्यसको लागि। किनभने विद्यार्थीले किन विश्वास गर्नु पर्यो भने म माथि, हुन त 3वटै सभापतिहरू हुमिएका छन्। म जस्तै 2जना अरू मित्रहरू पनि मसँगै चुनावी माहौलमा हुमिसकेका छन्। तर किनभने मैले योभन्दा अगाडि हाम्रै पहलबाट, हाम्रै अग्रज व्यक्तित्वहरूबाट, हाम्रै प्यानलमा इन्भल्भ भएका हाम्रो दाइहरूले पनि त यो अब जस्तो क्याम्पसमा पहिला ड्रेसको व्यवस्था पनि थिएन, आई कार्डको व्यवस्था थिएन। अब जस्तो विद्यार्थीहरू स्कुल आउँथे होइन, कलेज आउँथे, अनि विद्यार्थीहरूलाई कसरी चिन्ने त, कसरी विद्यार्थी हो त, के कारणले विद्यार्थी हो हामी छुट्याउन सक्दैनौँ। अब त्यही भएर एउटा विद्यार्थीको लागि हुनुपर्ने गहना भनेको ड्रेसको व्यवस्था गरेका छौँ, अनि आई कार्डको पनि व्यवस्था गरेका छौँ। अनि त्यहाँ डोटी क्याम्पसमा 2017 सालमा स्थापित डोटी क्याम्पसको सन्दर्भमा रहेर मैले कुरा गरेँ। डोटी क्याम्पस 2017 सालमा स्थापित भएको क्याम्पस अहिले 2081 पुग्दासम्म 64 वर्ष पुरानो क्याम्पसले मुहार फेर्न पाएको छ। जीर्ण अवस्थामा रहेको क्याम्पसलाई यहाँ आएर त्रिलोचन भट्ट मुख्यमन्त्री साहबले उहाँले आएर यहाँ अनुगमन गर्नुभयो। अनि डोटी क्याम्पसको भौतिक अवस्था हेर्नुभयो, भौतिक पूर्वाधारमा पनि उहाँले निकै राम्रो व्यवस्था गरेको छ, जो तपाईँ देख्न सक्नुहुन्छ। अनि अब क्याम्पस भएर मात्रै ठुलो कुरा होइन, क्याम्पसको संरचनात्मक हिसाबले मात्र ठुलो कुरा होइन। क्याम्पसमा अब पाठ्यपुस्तकको पनि व्यवस्था हुनु पर्यो। पाठ्यपुस्तक भएन भने गुणस्तरीय शिक्षा हुन सक्दैन। अनि लाइब्रेरीको पनि व्यवस्था हुनु पर्यो। यी लाइब्रेरीमा पनि सबै प्रकारका सबै फ्याकल्टीका बुकहरू छैनन्। त्यसको लागि पनि पहल गर्नेछौँ, पहल गरेका पनि हौँ, आवाज उठाएका हौँ, उठाउने छौँ भन्ने हिसाबले मैले उम्मेदवारी दर्ता गरेको छु। त्यसैले विद्यार्थीहरूले मलाई विश्वास गर्छन् भन्ने हिसाबले मैले आत्मविश्वास गरेको छु आफैमा। एकदमै। जुन तपाईँको प्यानल छ, यो प्यानलको चाहिँ मुख्य एजेन्डा चाहिँ के हो? सबैभन्दा पहिला यदि हाम्रो प्यानलले जित्यो भने यो चाहिँ गर्छौँ हामी भन्ने चाहिँ के हो तपाईँहरूको प्यानलको? सबैभन्दा अगाडि त अहिले अब डोटी क्याम्पस स्थापना भएकै शैक्षिक सुधारका लागि हो। त्यसैले शैक्षिक सुधारको लागि भएकाले ई लाइब्रेरीको सबभन्दा अगाडि प्राथमिकता रहन्छ। किनभने त्यहाँ अहिले हाम्रो कस्तो छ भने दुईवटा विषय मात्रै 10 दिनको लागि एकजना विद्यार्थीले आई कार्ड भएपछि मात्रै लिन पाउने अवस्था छ। यो अवस्था हुने छैन। अहिले हाम्रो भौतिक पूर्वाधारले सबल पक्षमा आए तापनि डोटी मल्टिपल क्याम्पस, तर अहिले यो शैक्षिक गुणस्तरमा यो ई लाइब्रेरीको हिसाबमा कुरा गर्ने हो भने ई लाइब्रेरीमा 2वटा विषयभन्दा धेरै विषयहरू लग्न पाइँदैन, किनभने किताबहरूको कमजोरी छ। अनि अस्ति मैले इक्जाम दिँदै खेर्दा सेकेन्ड इयरको इक्जाम मैले क्लास 11 को टुरिज्म एन्ड ट्राभल एन्ड टुरिज्म सब्जेक्टलाई मैले 11 कक्षाको विषय पढेर मैले ब्याचलर सेकेन्ड इयरको इक्जाम दिएको छु। त्यो पीडाहरू मैले भोगेको छु। किनभने अब म जस्तै विद्यार्थीहरूले अरू अग्रज दाइहरूले, अग्रज दिदीहरूले पनि यो पीडाहरू भोग्दै जानु भएको छ। यो कुराहरूले हामीले मध्यनजर गर्दै हामीले यो उम्मेदवारी दर्ता गरेका छौँ। शैक्षिक गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्ने भन्नुभएको छ तपाईँहरूले, त्यसमा चाहिँ हामी पहल कदमी गर्छौँ भन्नुभयो। पहल कदमी चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ? के छन् त्यसको चाहिँ तपाईँहरूले त्यो रणनीति अथवा त्यो किसिमको योजना चाहिँ के बनाउनु भएको छ? यदि अब यहाँ डोटी मल्टिपल क्याम्पसमा सबैभन्दा कमी रहेको विषय भनेको इतिहास हो, अनि ट्राभल एन्ड टुरिज्म हो। ती 2 विषयहरूलाई एकदम फोकसमा राखेर होइन, ती विषयहरूलाई हामीले माथि गएर वहीँ काठमाडौँ बल्खुमा गएर, सानोठिमी भक्तपुरमै गएर वहाँबाट जसरी हुन्छ त्यो कुराहरूलाई हामी त्यो विषयहरूलाई छपाएर त्यहाँबाट जति हुन्छ ती माग डोटी मल्टिपल क्याम्पसमा कति आपूर्ति हुन्छ। डोटी मल्टिपल क्याम्पस जस्तै अरू क्याम्पसहरूले पनि त्यो समस्याहरू भोगिरहनु भएको छ। वहाँ गएर उहाँको नवनिर्वाचित विद्यार्थी सङ्घको सभापतिसँग रहेर पनि कुरा गर्नेछौँ। किनभने विकास समानुपातिक हुन्छ। विकास सबै ठाउँमा परिपूरक हुनुपर्छ। किनभने विकासले एक ठाउँमा मात्रै भएर परिपूर्ण हुँदैन। अनि त्यस्तैमा मैले के जोड्न चाहेँ भने यो क्याम्पसमा जसरी अहिले धमाधम यो बिएडतिर अनि बिबिएसतिर जोइन भइरहेछन् विद्यार्थीहरू, त्यस्तै टाइपको एउटा हामी यस्तो वातावरण बनाउने छौँ कि बिबिएसतर्फ पनि त्यस्तै टाइपको हामी जोइन हुने, बिबिएसतर्फबाट पनि त्यस्तै टाइपको विद्यार्थीहरू उत्पादन गर्ने हामीले प्रयास जारी गरेका छौँ। त्यस साथै कुरो कस्तो छ भने अहिले हामी मास्टर लेभल सकाएर पनि हाम्रा दाइहरू, अग्रज दाइहरूले विदेशिनुपर्ने अवस्था देखेका छौँ। हाम्रो शिक्षा कस्तो भइदिएको छ भने पढाइमा यो खाली सैद्धान्तिक हिसाबले मात्र भएर यो व्यावहारिक हिसाबमा उतार्न सकेका छैनौँ। व्यावहारिक हिसाबले पनि हामी उतार्नका लागि यसको लागि म स्वयं व्यक्ति यदि मैले सोभि निर्वाचित भयो भने म यसको लागि बुलन्द आवाज उठाउनेछु भन्न चाहे म। तपाईँ यदि निर्वाचित भएको खण्डमा
अन्य जति पनि विद्यार्थीहरू छन् डोटी बहुमुखी क्याम्पसमा अध्ययन गर्ने उहाँहरूसँग अनि प्रशासनसँग समन्वयको पाटो चाहिँ कस्तो रहन्छ? त्यो कस्तो रहन्छ भने सबैभन्दा अगाडि हेरिने भनेको विद्यार्थीहरूको आवश्यकता समस्या हो। अनि समस्याहरू आवश्यकताहरू विद्यार्थीहरूले सबै फ्याकल्टीका विद्यार्थीहरूले आफ्नो समस्याहरू दर्शाइसकेपछि त्यसपछि प्रशासनमा गएर सबै फ्याकल्टीका सरहरूसँग बसाएर एउटा हाम्रो कोर्डिनेसन हुनेछ। कोर्डिनेसनमा सबै सम्पूर्ण विद्यार्थीहरूको त्यहाँ मिटिङ हुनेछ, छलफल हुनेछ। हामी सबै कोर्डिनेसनमा जानेछौँ किनकि सबैभन्दा बढी आवश्यक के छ त डोटी क्याम्पसमा के कुराको खाँचो छ। जस्तो योभन्दा अगाडिका अग्रज दिदीहरू बहिनीहरू अहिले पढिरहेका बहिनीहरू अनि मसँगै अध्ययनरत छात्राहरूले प्याडको पनि अवस्था कति जीर्ण अवस्था छ हामी देखिरहेका छौँ। जो हामीसँगै पढिरहेका साथीहरू दिदीहरू अनि बहिनीहरू भोगिरहेका छन्। अब एउटै प्याडले दिनभरि काम चलाउनु पर्ने अवस्था देखिन्छ। जब अब सामान्य नर्मल एकजना आइमाई मान्छेले एक दिनमा 4 देखि माथि नै स्वस्थ रहनका लागि 4 देखि माथि ती सेनिटरी प्याडहरू बदल्नुपर्ने अवस्था देखिएको छ। जुन डोटी क्याम्पसमा एभाइलेबल छैन। त्यसको लागि पनि म पूर्ण त्यसमा बुलन्द भएर आवाज उठाउनेछु। सेनिटरी प्याडको मेसिन पनि उपलब्ध गराउनेछु भन्ने मेरो एजेन्डा रहेको छ। एकदमै एउटा प्रश्न के उठ्छ भने विद्यार्थीहरूमाथि जो योभन्दा अगाडिको सोभियु निर्वाचन चाहिँ हुन सकेन, सम्पन्न हुन सकेन। यद्यपि मतदान गरे विद्यार्थीले कतिपयले मतदान पनि गर्न पाएनन् र त्यो रद्द भएको अवस्था थियो। यस्ता किसिमका गतिविधिहरू अझ पनि हुन सक्छन्। त्यो नहुन दिनका लागि चुनावलाई चाहिँ मर्यादित सभ्य तरिकाले सम्पन्न गर्नका लागि यहाँको सङ्गठनले यहाँको प्यानलले चाहिँ कस्तो किसिमको भूमिका खेल्नेछ? योभन्दा अगाडिको चुनावमा कस्तो भयो भन्नुहुन्छ भने अब विद्यार्थीहरूको यो स्वतन्त्र युनियन विद्यार्थीको चुनावमा यहाँ वडा अध्यक्ष आएर, यहाँ गाउँपालिका अध्यक्ष आएर, मेयर आएर विद्यार्थीहरूलाई लोभ लालचमा पार्न खोजेर त्यसैले रद्द भएको मैले देखेको छु र तपाईँहरू पनि देख्न सक्नुहुन्छ। तपाईँहरू पनि अब जस्तो जति पनि विद्यार्थी साथीहरू दाइहरू अनि विभिन्न प्रकारका अभिभावकहरू यो सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले पनि यो कुराहरूलाई मनन गर्न सक्नुहुन्छ कि अब जस्तो कि तेरो परिवार त यो हो, म यो पार्टीको हो, त्यो यो पार्टीको मेरो अङ्कल मेरो छोरा भनेर त्यो काँधमा हात राखेर अब ती फरक विचार फरक धर भएका व्यक्तिलाई पनि आफ्नो पन्जामा पार्न खोजेका थिए। विभिन्न प्रकारको लोभ लालच देखाउन खोजेका थिए। त्यो हामीलाई पटक्कै मन परेको थिएन। जो त्यस्तो प्रकारको राजनीति हामीलाई पक्कै पनि मन परेको थिएन। अनि त्यसैले यो विद्यार्थी युनियन स्वतन्त्र निर्वाचन भनेको कस्तो भने विद्यार्थीले आफ्नो हक हितका लागि जुन डोटी मल्टिपल क्याम्पस लगायतका विभिन्न प्रकारका नेपालमा रहेका अथवा जुनसुकै ठाउँमा रहेका विद्यालयहरूमा क्याम्पसहरूमा रहेका सामाजिक आर्थिक सबै कुराहरूसँग जोडिन जान्छ। किनभने सबैभन्दा ठुलो पाठ भनेको त हामीले सिक्ने भनेको घर परिवार पछिको सिक्ने भनेको पाठ भनेको त हामीले क्याम्पस लेभल, विद्यालय लेभल, बोर्डिङ लेभल हो नि त। अब यस्तो ठाउँमा आएर हस्तक्षेप गरिन्छ भनेपछि यो पाला पनि त्यस्तो हिसाबले गरिन्न। तर अहिले यो पाला हामीले कसरी गरेको छौँ भने सबैभन्दा अगाडि त जो ठुल्ठुला नेताहरू छन् तिनीहरूको गाडी आउँछ, तिनीहरूले आफ्नो गाडीमा राखिदिएपछि विद्यार्थीहरूलाई के हुन्छ भने आश्वासन पलाउँछ, विद्यार्थी बोक्ने, विद्यार्थीलाई अपडाउन गराउने। विद्यार्थीको त्यो दिन त अब विद्यार्थीलाई आफ्नो लोभ लालचमा पार्नको लागि खर्च गराउने, पैसा दिने, घुसखोरी गर्ने, लोभ लालचमा पार्ने त्यस्तो टाइपको गतिविधिहरू चाहिँ यो बेला चाहिँ हुन दिने छैन। यो हामी पटक्कै हुने दिने छैन। गाडीहरू पनि हामी टुडी खेलमा प्रवेश हुने दिने छैनौँ। हाम्रो यो प्रशासनसँग पनि सल्लाह र सहकार्यमा जानेछौँ हामी। यो पालि चाहिँ पहिला जस्तो हुने छैन। तपाईँ र तपाईँको प्यानलले चाहिँ विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका एजेन्डाहरू राजनीतिक पार्टीहरूभन्दा चाहिँ माथि हुनुपर्छ भन्ने कुरालाई चाहिँ कसरी प्रतिबद्धता जनाउनुहुन्छ अथवा त्यसमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के हो? अभियसली तपाईँले सही क्वेसन सोध्नुभयो। किनभने डोटी मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू जति छन्, म लगायतका सम्पूर्ण विद्यार्थीहरूका आवश्यकता के छन् हैन, त्यहाँको प्रशासनको अवस्था के छ, त्यहाँका विकृति विसङ्गतिहरू के छन्, त्यसमा रहेर हामी कुरा गर्नेछौँ। त्यसै हिसाबको हामी काम गर्नेछौँ। अनि डोटी मल्टिपल क्याम्पसमा रहेका जीर्ण अवस्थामा रहेका विभिन्न प्रकारका जस्तो खानेपानी, यस्ता गतिविधिहरू, खानेपानी अनि
सेनेटरी पार्टको कुरा मैले अघि उठाइसकेँ, अनि हाम्रो लाइब्रेरी अघि उठाइसकेको कुराहरू, त्यो कुराहरूलाई हामीले सबैभन्दा अगाडि विद्यार्थीको हक हितका लागि विद्यार्थीलाई चाहिने आवश्यक के छ, विद्यार्थीका समस्या के छन्, विद्यार्थीका समस्याहरूलाई निर्मूल पार्न, आवश्यकतालाई पुरा गर्नको लागि हामीले यो दुईटा प्यानलहरू अखिल क्रान्तिकारी र अखिल समाजवादीको हामीले यो समन्वयबाट हामी अगाडि बढ्नेछौँ। अनि जहाँसम्म हामीले यो डोटी मल्टिपल क्याम्पसको प्रशासनमा दाग लाग्ने काम गर्ने छैनौँ, जबकि कुनै पनि सरहरूले कसै व्यक्तिहरूप्रति, कसै व्यक्तिगत रूपमा अथवा कुनै सङ्गठनात्मक रूपमा कसै व्यक्तिहरूलाई, कसै विद्यार्थीहरूलाई, कसै अग्रज दाइहरूलाई, कसैलाई पनि बाहिरी रूपमा अथवा भित्री रूपमा रहेका विभिन्न प्रकारका अग्रज व्यक्तित्वहरू अथवा मभन्दा जुनियर भाइहरू, मभन्दा जुनियर बहिनीहरू, मभन्दा सिनियर दिदीहरू, सिनियर दाइहरू, मसँगै अध्ययनरत साथीहरूलाई कसैले पनि इन्टरफेयर गर्न पाउने छैनन् भन्ने म यो प्रतिबद्धता जाहेर गर्न चाहे। हामी कार्यक्रमको अन्तिमतर्फ पनि पुगिसकेका छौँ यो संवादको। अन्य प्रतिस्पर्धीहरू जो दुईजना हुनुहुन्छ, उहाँहरूभन्दा तपाईँ चाहिँ फरक कसरी? फरक विचार, फरक मान्छे, फरक विचार, फरक दर भन्ने एउटा मान्छेको विचार हुन्छ, फरक विचार हुन्छ। उनीहरूले फरक विचारमा उनीहरूको फरक विचार होला। कसैको त कस्तो छ भने अब डोटी मल्टिपल क्याम्पसमा सामान्य थोरै समय छ, थोरै उ छ, आफ्नो पावर पहुँच देखाउनको लागि पनि त राजनीतिमा उत्रेको हामी देख्न सक्छौँ। कति दिनसम्म त हामी देख्न सक्छौँ, कति दिनसम्म त मेलमिलाप भएन, आफै भित्री हिसाबले लडाइँ भयो। तर त्यस्तो हामीमा छैन। हामीमा एउटा अन्डरस्ट्यान्डिङ लेभल छ। हामीले विद्यार्थीका मनोआकाङ्क्षाहरू जस्तो व्यक्तिगत नहोला, सामूहिक रूपमा के छन्, अनि सङ्गठनात्मक रूपमा के छन्, अनि प्रशासनिक रूपमा के छन्, सबै हिसाबले हेरेर हामीले डोटी मल्टिपल क्याम्पसलाई विकासका, मैले के सोचेको छु भने डोटी मल्टिपल क्याम्पसलाई को चाहिएको छ त, कस्तो लिडरसिप चाहिएको छ त। डोटी मल्टिपल क्याम्पसका विद्यार्थीहरूले के बुझ्नु जरुरी छ भने डोटी मल्टिपल क्याम्पसमा कसको खाँचो छ, कसले डोटी मल्टिपल क्याम्पसलाई सुधार्न सक्छ। तपाईँहरू देख्न सक्नुहुन्छ डोटी मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू पहिलाका विद्यार्थीहरूले 2017 सालमा, मैले अझै जोड्न चाहेँ त्यही कुराहरू, 2017 सालमा स्थापित डोटी मल्टिपल क्याम्पसका हाम्रा अग्रज व्यक्तित्वहरू अहिले भन्नुहुन्छ, जब हामी त्यो कुराहरूले उहाँहरूले त्यो कुराहरू भनेपछि हामी मजाकको रूपमा लिन सक्छौँ, मजाकको रूपमा लिन्छौँ। किनभने हामीहरू अहिले फ्यान छ, व्यवस्थित कोठाहरू छन्, व्यवस्थित पूर्वाधारहरू छन्, हामी भौतिक संरचनाहरू व्यवस्थित छन्। किनभने हामीले पहिलाको कुराहरू भन्दा हामीले अहिले मजाक उठ्दैछ, हाँसो उठ्छ। किनभने पहिलाको व्यक्तित्वहरूले के भन्थे भने अहिले त तिमीहरूले यसरी पढ्न पाएछौ। पहिला हामीहरूले यो साइडतिर पानी परेको दिन हामी स्कुलै जान्थेनौँ, कलेजै जान्थेनौँ। किन जान्थेनौँ? हामीहरू भन्थे किन जान्थेनौँ भने हामीहरूले क्वेसन गर्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो ऊ साइडमा चुहेपछि यो साइड आउँथ्यौँ, यो साइडमा चुहेपछि यो साइड आउँथ्यौँ। यहाँ पनि चुइन थाल्यो भने पत्थरले छुएको घर पुरानो हुँदाखेरि अभियसली रूपमा चुइने नै हो होइन। समय डेट एक्सपायर भएपछि कसैको पनि त्यस्तो अवस्था अब जीर्ण अवस्थामा रहने हो। जीर्ण अवस्थामा रहेको डोटी मल्टिपल क्याम्पस अहिले तपाईँहरू सबै देख्न सक्नुहुन्छ। डोटी मल्टिपल क्याम्पसलाई कस्तो मुहार चेन्ज गरिदिएको छन् हाम्रो अग्रज हाम्रो मुख्यमन्त्री त्रिलोचन भट्टले कति राम्रो त्यहाँ काम गरिदिनु भएको छ। जुन त्यसको अहिलेसम्म पनि भएको छैन। अब म छिट्टै त्यसको सञ्चालन होस् पनि भन्न चाहेँ। नयाँ फ्याकल्टीहरू जस्तो बिसिएलाई पनि जोड्न चाहेँ। बिसिएहरूको पनि जसरी बिएड र बिबिएसलाई जसरी प्रियोरिटी दिएको छ विद्यार्थीहरूले, जस्तो कि यो विषय त सामान्य हो, सामान्य खर्चमा पनि यो विषयहरू पढ्न सकिन्छ भन्ने मनोबल जो तिनीहरूको छ, त्यो मनोबल हामीले त्यहाँ पनि ढाल्न सक्यो भने विद्यार्थीहरू अझै पढेर अझै विज्ञ भएर आइटीतर्फ पनि लाग्न सक्छन् भन्ने हामीले जस्तै यो हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अनि मैले स्वयं के सोचेको छु भने डोटी मल्टिपल क्याम्पसमा सबैभन्दा कम पढाइ हुने भनेको बिसिए। अस्ति मात्रै 10जना विद्यार्थी नपुगेर डोटी मल्टिपल क्याम्पसमा यो बिसिए पढाइ भएन। किन भएन त? कसरी भएन त? कसले सहयोग गरेन त? कसको कमजोरी हो? त्यो कुरालाई हामी खोज गर्छौँ, अनुसन्धान गर्छौँ। त्यसको न्यूनीकरण कसरी हुन्छ? भोलि यहाँ जसरी बिएड र बिबिएस पढ्ने विद्यार्थीहरू कसरी यहाँ एकदम जमात भएर आउँछन्। मसँगै पढ्ने विद्यार्थीहरू 2-250 छन्, मसँगै एकै सेक्टरमा पढ्ने विद्यार्थीहरू हो। त्यस्तै गरेर डोटी मल्टिपल क्याम्पसमा बिसिएको हेर्ने हो भने फर्स्ट इयरदेखि लास्ट इयरसम्म 20-25 जनाभन्दा धेरै भेटाउन सक्दैनौँ। त्यसको लागि हामी बुलन्द आवाज उठाउनेछौँ। किन भएन त? कसको लागि भएन त? आखिर के गर्न सकिन्छ त्यसको लागि? कसले गरेर हुने हो? कसले गरेर हुने हो? कसले बोलेर हुने हो? कहाँ गएर बोलेर हुने हो? त्यसको लागि हामी जहाँ गएर पनि जसरी पनि जस्तो अवस्थामा रहेर पनि हामी त्यो गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ
डोटीमा एकजना आइटीको आवश्यकता पऱ्यो भने हामीले बाहिरबाट बोलाउनु पर्ने अवस्था देखिएको छ। जीर्ण अवस्थामा रहेको छ डोटी जिल्ला। किन रह्यो डोटी जिल्लामा डोटी मल्टिपल क्याम्पस विश्वविद्यालय हुँदै पनि फ्याकल्टी राखेको छ, विषय फ्याकल्टी छ, पढाइ हुन्छ, तर विद्यार्थी आइदिन्न। किन आउन्न? त्यो कसको कमजोरी हो? पैसा बढी लाग्ने भएकाले हो कि, लागत बढी लाग्ने भएकाले हो कि, त्यो पढ्न सक्ने क्यापासिटी नभएर हो कि विद्यार्थीमा, त्यो बुकहरू नभेटाएर हो कि, त्यसको हामी बुलन्द रूपमा खोज अनुसन्धान गर्नेछौँ भन्ने मेरो प्रतिबद्धता जाहेर हो। एकदमै अन्तिममा चाहिँ डोटी बहुमुखी क्याम्पसका मतदाताहरूलाई चाहिँ यहाँको सन्देश के छ? म सबैभन्दा अगाडि के भन्न चाहेँ भने डोटी मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू, कोही अग्रज दाईहरू होलान्, कोही अग्रज दिदीहरू होलान्, मसँगै अध्ययन गर्ने साथीहरू होलान्, मभन्दा जुनियर लेभलका भाइहरू होलान्, बहिनीहरू होलान्। तिनीहरूलाई के भन्न चाह्यो भने प्रलोभनमा नपर्नु होला। सबैभन्दा अगाडि त मान्छे चिन्नु होला, मान्छेको व्यक्तित्व चिन्नु होला हैन। यदि मभन्दा कोही क्यापेबल छ भने त्यसलाई चुन्नु होला हैन। यदि ममा तपाईँले सम्भावना देखेको छैन भने उमा देख्नु भएको छ भने उमा गर्नु होला। तर मलाई जहाँसम्म बुझेअनुसार योभन्दा अगाडि पनि त विभिन्न प्रकारका अरू सङ्गठनहरूले त जितेर अहिलेसम्म के देखायो त डोटीको मल्टिपल क्याम्पसमा? के गर्न सक्यो त विद्यार्थीको लागि? के गर्न सक्यो त डोटी मल्टिपल क्याम्पसको प्रशासनको लागि? उल्टो के जन्मायो भने डोटी मल्टिपल क्याम्पसमा एकै सङ्गठनका टिचरहरू जन्मायो। किनभने विद्यार्थीहरूसँग मिलेपछि भोलिको दिनमा करारमा रहेका टिचरहरूलाई धराप हुन्छ अरू सङ्गठनले जितेपछि भन्ने पनि त यहाँ धेरै कुराहरू सुनिन्छ। त्यस्तो अवस्थामा डोटी मल्टिपल क्याम्पसका विद्यार्थीहरूलाई म के भन्न चाहेँ भने अहिले यो चुनावी माहौल तातिएको छ। 2-4 हजार रुपियाँ दिँदैमा तपाईँले जिन्दगीभरि हुँदैन। तपाईँले डोटी मल्टिपल क्याम्पसमा 4 वर्ष पढ्नुपर्ने हुन्छ। 4 वर्षसम्म तपाईँलाई त्यो 4000ले पुग्दैन, 2000ले पुग्दैन। एकचोटि भरेको ग्यासले तपाईँलाई 4 वर्षसम्म पुग्दैन। त्यसैले तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरू भनेको अहिले मास्टर लेभल अनि ब्याचलर लेभल भनेको तपाईँहरू निम्न माध्यमिक विद्यालयका टिचरहरू हौ, सबै साथीहरू हौ हामीहरू। त्यसैले तपाईँहरूले के बुझ्नु पऱ्यो भने घुसखोरी हामीले सबैभन्दा अगाडि अन्त्य गर्नुपर्छ। यो 2-4 हजार दिँदैमा प्रलोभनमा नपर्नु होला साथीहरू, दाइहरू, दिदीहरू, बहिनीहरू। किनभने अहिले त यहाँ तपाईँहरूलाई भन्न सक्छन् नि, तिमी त मेरो आफ्नै नजिकको नातेदार रहेछौ, नाता लगाउन सक्छ हैन। विभिन्न प्रकारका भातृ सङ्गठनहरूलाई जोड्न सक्छ। यो भातृ सङ्गठनलाई जोड्ने टाइपको निर्वाचन होइन नि। यो यस कुनै सङ्गठनको लडाइँ होइन नि त। यहाँ खुलस्त रूपमा एउटा स्वस्थ मनस्थिति भएका एउटा विद्यार्थीहरूको लडाइँ हो नि त यो त। जसले डोटी मल्टिपल क्याम्पसको मुहार फेर्छु, डोटी मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको लागि जो गरिब घर परिवारबाट आएका छन्, तिनीहरूको कन्डिसन बुझेर, तिनीहरूको अवस्था बुझेर, तिनीहरूको सिचुएसन बुझेर, तिनीहरूको कस्तो छ लाइफस्टाइल, त्यो स्टाइललाई बुझेर तिनीहरूलाई पढ्न नसकेर कोही त कस्तो हुन्छ भने अस्ति मेरै साथीले पनि के भन्यो, म आउँथेँ डोटी मल्टिपल क्याम्पस पढ्ने रहर नभएको, कहाँ हो र साथी, आउँथेँ तर के गर्नु त्यहाँ बस्ने कोठा भाडा छैन, खानालाई खर्च छैन, घर परिवारको अवस्था कमजोर छ। इन्डिया जान्छु अनि इन्डियाबाट आइसकेपछि मैले त्यो कुराहरू गरेर मैले प्राइभेट गरेर जोइन गरेर मैले त्यहाँ पढ्नुपर्ने अवस्था देखिन्छ। हो, यस्तो विद्यार्थीहरूको लागि हामी क्याम्पसमा होस्टेल छ, होस्टेललाई व्यवस्थित गर्छौँ। होस्टेलमा कस्तो टाइपको विद्यार्थीले बस्न पाउने अब हाम्रो होस्टेलमा कस्तो छ भने जुन विद्यार्थीको लिङ्गेज पहुँच सरहरूसँग छ, प्रशासनसँग छ, डाइरेक्ट लिङ्गेज छ, नेताहरूसँग छ, तिनीहरूले मात्रै बस्न पाउने अवस्था देखिरहेका छौँ। त्यस्तो नहोस् भोलिको दिनमा। किनभने जुन बिचारा एकजना पढ्ने इच्छा हुँदै पनि होनहार विद्यार्थी, जेहेन्दार विद्यार्थी यहाँ पढ्ने इच्छा हुँदै पनि भोलिको दिन उसले केही गर्छु, म डोटी मल्टिपल क्याम्पसमा पढेर केही गर्छु भनेर आशा बोकेर आया हुन्छ तर त्यसले निराशामा ढलेर जानुपर्ने हुन्छ। किनभने उसँग पढ्नलाई, रुममा बसेर खानालाई, साँझ बिहान खानालाई पैसा हुन्न, रुम भाडा तिर्ने पैसा हुन्न, बिजुली बत्तीको भाडा दिने पैसा हुन्न। त्यस्तो अवस्था नहोस्। भोलिको दिनमा गरिब घर परिवारको अनि दुर्गम क्षेत्रबाट आएको कुनै पनि प्रकारको यहाँ विद्यार्थीहरूलाई यहाँ हस्तक्षेप हुने छैन। तिनीहरूको लागि बुलन्द आवाज उठाउने छु म भन्ने आशा अनि विश्वास राखेको छु। तपाईँहरूले म लास्टमा के भन्न चाहेँ भने, तर साथीहरू अझै पनि जोडेँ मैले यो कुराहरू, तर प्रलोभनमा चाहिँ नपर्नु होला। यो बुझ्नु होला कसको कति र कसले के गर्छ। यो कुरालाई तपाईँले मध्यनजर गर्दै तपाईँहरूले मनस्थिति कस्तो बनाउनुहोस् भने डोटी मल्टिपल क्याम्पसमा को आवश्यक छ, किन आवश्यक छ, कसरी आवश्यक छ। योभन्दा अगाडिका सोभि निर्वाचनमा कसले जित्या थियो, योभन्दा अगाडिका उसले कसले खायो
त्यत्रो यो सभापति पद कसले खायो, 2 वर्ष कहाँ गए, 2 वर्षमा के भए, प्रशासन हिसाबमा के भए, अनि व्यक्तित्व हिसाबमा के भए, व्यक्तित्व विकास गरेन, डोटी मल्टिपल क्याम्पसलाई विकास गर्नका लागि आवाज उठायो कि उठाएन, त्यो कुराहरूलाई मध्यनजर गरिदिनु होला साथीहरू। मैले यति भन्न चाहे। तर तपाईँहरूलाई धेरै कुराहरू भनिरहँदाखेरि तपाईँहरूलाई पनि लाग्न सक्छ हामी पनि त त्यो जस्तै क्यापेबल मान्छे हौँ होइन, हामीहरू पनि त त्यस्तै हो भनेर फरक सङ्गठनका साथीहरूलाई पिरमार्का पर्न सक्छ। तर तपाईँहरूलाई म के अनुरोध गर्न चाहेँ भने मैले यहाँ कसैको खण्डन विखण्डन गर्न आए होइन, मैले यहाँ कसैले खण्डनमा आफू मात्रै राम्रो हुनसक्छ, मेरो पनि केही कमजोरी पक्षहरू हुनसक्छ। यदि त्यो कमजोरी पक्षहरू मेरो छ भने तपाईँहरू मलाई आएर भन्न सक्नुहुन्छ नि त, अजित तिम्रो यो कमजोरी पक्ष छ, तिमीले यो सुधार्नुपर्ने हुन्छ, मजाले स्वीकार्छु म। तर यो विपक्षी हिसाबले मैले खण्डन विखण्डन गर्दा तपाईँलाई पनि रिस उठ्न सक्छ। तपाईँले पनि अहिले चुनावी माहौल तातिएको छ, मेरो बारेमा यस्तो भनेर मेरो भोटरहरू घटे, तर यो प्रभाव नपरोस्। जहाँसम्म जसरी सकिन्छ डोटी मल्टिपल क्याम्पसलाई विकास गराउनको लागि म जस्तै जागरुक युवाहरूलाई चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। तपाईँहरूले पौषसम्म पुर्याइदिनु पर्ने हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, एकचोटि बुझ्नुहोस्। योभन्दा अगाडि म हुमिएर आएन डोटी मल्टिपल क्याम्पसमा राजनीति। योभन्दा अगाडि म आउनुभन्दा 1 वर्ष अगाडि भएको थियो, तर म त्यहाँ हुमिएर लागेन। किन लागेन भन्नुहुन्छ भने मैले डोटी मल्टिपल क्याम्पसमा के चिजको आवश्यकता छ, मैले यो काम गर्न सक्ने कि नै, मलाई आफैलाई कन्फिडेन्ट थिएन। जब मैले यहाँ बिस्तारै 2 वर्षसम्म मैले यहाँ पढ्दै गर्दा मैले यहाँको आवश्यकता के छ, समस्या के छ, मैले यो कुराहरूलाई कसरी न्यूनीकरण गर्न सक्छु, समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सक्छु, आवश्यकतालाई कसरी पुरा गर्न सक्छु, डोटी मल्टिपल क्याम्पसमा रहेका विद्यार्थीहरूको लागि के आवश्यक छ होइन, त्यो कुराहरूलाई मैले बुझेर त्यसपछि मात्रै राजनीतिमा आएको छु। तर कतिपय साथीहरू त नबुझेर पनि त आइदिएका छन् नि, नबुझेर त्यत्तिकै हचुवाभरमा। हाम्रो कतिपय साथीहरूले त के सोचेको छ भने डोटी मल्टिपल क्याम्पस सङ्गठनहरूको मेन टार्गेटको विषय पनि लिइदिएको छ, तर त्यो होइन नि त साथीहरू। मेन टार्गेट डोटी मल्टिपल क्याम्पसको राजनीतिको मेन स्थल को हो भनेपछि डोटी मल्टिपल क्याम्पस त्यो हुनु भएन। भोलिको दिनमा स्वतन्त्र हिसाबले आउनुहोस्, स्वच्छ मनस्थिति लिएर आउनुहोस्, डोटी मल्टिपल क्याम्पस चेन्ज गर्ने हिसाबले आउनुहोस्। डोटी मल्टिपल क्याम्पसलाई नयाँ ढङ्गबाट परिचालन गर्नुहोस्। अहिलेको हाम्रो युग भनेको विद्युतीय युग हो। अहिले हाम्रो जो डोटी मल्टिपल क्याम्पसमा एउटा कम्प्युटर पनि सञ्चालनमा आएको छैन। यसको लागि को बोलिदिने? भोलिको दिनमा यो गएर के हुन्छ, यसले के प्रभाव पार्छ? यो कुराहरूलाई मैले जोड्न चाहेँ साथीहरू। डोटी मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थी छात्रालाई मैले के भन्न चाहेँ भने प्रलोभनमा नपरिदिनु होला। अहिले दिएको तपाईँले खाएको त्यो कुराहरू भोलि नै सकिन्छ, तपाईँलाई थाहा छ। बढी चल्यो भने 2 महिना चल्ला, 3 महिना चल्ला, त्योभन्दा माथि चल्दैन। त्योभन्दा पछि उनीहरूले जितेर पैसा दिने सङ्गठन साथीहरूले त्यो जितेर ठाउँमा पुगेपछि तपाईँलाई चिन्दैन। तपाईँहरूले के भन्न सक्छ भने हामीले तपाईँहरूले केही एजेन्डा लगेर जानुभयो भने तिनीहरू सामुन्ने के भन्न सक्छ भने तँलाई त हामीले पैसाले किने आउने, त के को एजेन्डा खोज्छस् भनिदियो भने तपाईँ त्यहाँनिर के बोल्नुहुन्छ, के खाएर बोल्नुहुन्छ? तपाईँहरू त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि मैले भने तपाईँहरू दिलबाट स्वच्छ रूपमा आउनुहोस्। स्वच्छ मान्छे को छ, स्वच्छ मनस्थिति को छ, पहिलादेखि ब्याकग्राउन्ड हेर्नुहोस्, मान्छे कस्तो हिसाबको छ, मान्छेले के गर्न सक्छ, यो व्यक्तिले के गर्न सक्छ भनेर आउनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। आफ्नो महत्त्वपूर्ण समय जो चुनावी माहौलमा हुँदै गर्दाखेरि तपाईँ व्यस्त हुनुहुन्थ्यो, त्यो समय पनि हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। मैले पनि अब यो कुराहरू राख्न पाउँदा मैले पनि आफैलाई एकदम गर्वको फिलिङ गरिरहेको छु। किनभने डोटी मल्टिपल क्याम्पसमा जहिले पनि यस्तै अवस्था देखिरहेका छौँ हामीहरूले। यो कुराहरू अब चाहिँ डोटी मल्टिपल क्याम्पसमा यो पहुँचको हिसाबले डोटी मल्टिपल क्याम्पसमा चुनाव नहोस्, स्वतन्त्र विद्यार्थी युनियनको लागि स्वतन्त्रको लागि यहाँ चुनाव होस्। विद्यार्थीको लागि, विद्यार्थीको आवश्यकताको लागि, विद्यार्थीको समस्याको लागि होस्, जे होस् विद्यार्थीकै लागि होस्, अनि प्रशासनको लागि होस्। प्रशासन बलियो भएपछि विद्यार्थी पनि आफै बलियो हुन्छ, विद्यार्थी बलियो भने प्रशासन बलियो हुन्छ, प्रशासन बलियो भयो भने सरकार बलियो हुन्छ भन्न चाहे। यति कुरा राखेँ। धन्यवाद सम्पूर्ण, नमस्कार। यति बेला हामीले कुराकानीमा जोडेका थियौँ डोटी बहुमुखी क्याम्पसमा चैत 5 गते हुन लागेको सोभियु निर्वाचनमा सोभियु सभापतिका उम्मेदवार अखिल क्रान्तिकारी र अखिल समाजवादीको संयुक्त प्यानलका उम्मेदवार अजित सिंहसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला मुलुक टिभी। अहिलेका लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्कार।